तो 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 प्रचंद के प्रचंद के फोरे। फोरे। हो त्यो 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 प्रयोग अब अन्तिम अन्तिममा चाहिँ काङ्ग्रेसमाथि आउँछ प्रयोग त सबै गरे नि जस्तो मधेसवादी कतिपटक जोडे कतिपटक फोडे जस्तो माओवादी र प्रच के अरे प्रचण्ड केपी जोडे फोडे एमसिसी पारित भएन फोडे होइन भागु त त्यही हो होइन अनि पछिल्लो कालमा के भयो तपाईँको एमाले पनि फोडे एमाले पनि फोडे अब बाँकी रहेको छ काङ्ग्रेस काङ्ग्रेस फुट्छ काङ्ग्रेस फुट्छ किन काङ्ग्रेस नफुर्दासम्म उनले भनेको समीकरण बन बन्दैन यदि बुझ्नुपर्छ मान्छेले उनले जस्तो शेखर त्यो मिसनमा जाँदैनन् अमेरिकन मिसनमा शेखर जाँदैनन् धर्म संस्कृति और... जोगाउन सुकै कदम चाल्न पनि तयार छ धर्म संस्कृति मात्रै होइन एउटा टेन्डेन्सी सम्पर्क सम्बन्धको हिसाबले पनि उमे अमेरिकासँग त्यति नजिक छैनन् होइन इन्डियासँग बरुणीकर्ता होला उनीसँग छैन जस्तो त्यही झङ्गको रिस्क लिएर रामचन्द्र जाँदैनन् हो मान्छे त्यस्तै मान्छे मान्छेहरू प्रयोग भएका तर त्यो जस्तो शेरबहादुर पनि सक्दैन किन भन्छ भने शेरबहादुरले पनि के के गर्छन् त भन्छ भने कमसे कम, कम शेरबहादुर त लामो समयदेखि राजनीति गर्दा मान्छे त हुन् त्यस्तो मैले गरेँ भने यिनीहरूभन्दा धेरै खतरनाक पात्र हुन् गगन थापा खतरनाक पात्रको रूपमा उनले चाहिँ प्रयोग गर्न खोजेका पात्र हुन् अब यिनीहरूभन्दा कत खतरनाक रहले प्रयोग हुन्छन् हुँदैनन् यस्तो खालको धेरै बनाउँछन् यिनीहरू यस्तो खालको तर सुनिश्चित चेलेन्ज कि यिनीहरूले खोजिरहेको छन् यहीँभित्रबाट कोही च्यालेन्ज जन्मिन तयार भयो भने नेपाल युक्रेनको हालतमा पुग्यो हो नै यस्तो हो तपाईँको उनीहरूले केही त्यही ढङ्गले चाहिँ होइन अमेरिकनहरू त्यसो नगर्दासम्म त अमेरिकनहरू सिद्धिने भए मैले पहिले भने नि छ माफु बद्लाई नेपाल छ महिना एक वर्ष अमेरिकनहरूले त्यो वातावरण ल्याएर कहीँबाट चाहिँ आफ्नो हात माथि पार्न सकेन भने उनीहरू गइ नै सके सिद्धि नै सकेँ यो बाहिरीदेखि नै मात्रै बाँध्यो त्यस कारणले उनले त कोसिस गरि नै भए होइन गरि नै भए हाम्रा मैले भने नि मैले दुईवटा कोणबाट नेपाललाई अब हेर्ने बुराइन्ति कोणबाट अब अँध्यारो पाटोबाट हेर्नुहुन्छ भने नेपाल चाहिँ तपाईँको एउटा ठुलो रक्तपातको दिशातिर गयो अमेरिकनहरूले त्यो अन्तिम कोसिस गर्छन् त्यो कोसिस कहाँबाट गर्छन् भन्छ भने नेपालको बुराइन्तिभित्र इन्डिया चिन सबै खालका शक्ति राष्ट्रहरूको द्वन्द्व निम्ति आएर जस्तो उनीहरू आफन्त सामेल त हुने भए त्यसको काउन्टरमा त चिनिएर त्यहाँ इन्डियन त आउँछ त्यो खतरा त इन्डियाले पनि हो नि त्यसको काउन्टरमा उनीहरू पनि आउँछन् एउटा त्यस्तो रक्तपातको दिशामा लग्ने कोसिसमा अमेरिकनहरू गए गइरहेका छन् नम्बर एउटा पाठ हो अब समग्र परिवेश जस्तो चरण भन्छु मैले मान्छे चाहिँ आत्तिन्छ रातारात समाधान खोज्छ यस्तो बिग्रिसकेको भुरा यति रातारात समाधान हुँदैन चरणमा चरण चरणमा आएको छ यो चरण भनेको अब हाम्रो जो अप्ठ्यारो पनि थियो नि बुढाइन्दीको अब यसको अन्तिम चरण हो र यो एकदमै पीडादायी हुन्छ अर्को हामी हामी तयार हुनुपर्छ होइन हामीले टार्नै सक्दैनौँ अब जस्तो सत्ता उनीसँग छ यिनी सबै दल उनीसँग छन् मान्छे उनले स्रोत साधन उनीसँग छन् तर यो डरलाग्दो अवस्था छ नि कम्युनिस्टहरू एक ठाउँमा आए अथवा ओलीले प्रयास गरे अस्ति फोन गरेर प्रचण्ड माधव नेपालहरूलाई ल्याएर कम्युनिस्ट एक ठाउँमा आयो भने चाहिँ यो डरलाग्दो कुरा रोकिन्छ कि रोकिन्छ होइन रोकिँदैन त्यो आउने समय छन् सारा अमेरिकन र रहेका मान्छे मात्रै एक तिनीहरूको बिजनेस नै हो त्यो त तपाईँको यो मार्केट इकोनोमी भन्छ नि उनको पार्टी पनि त मार्केट इकोनोमीको एउटा भाग हो होइन मैले त्यो देख्दैन उनीहरूले दे मिल्दै देख्दैन उनको मान्छे यसरी चाहिँ तपाईँको फसाएर पालेर राखेका छन् नि जस्तो अहिले बाहिर देख्छु क्या मैले सायद त्यो वातावरण नबना भनेर होला माधव नेपालको गाली गरोज त्यो ओलीप्रति ओली प्रचण्डको गाली गरोज ओलीको गाली गरोज त्यो कस्तो टेन्डेन्सनमा छ हुन्छ भने त्यो चाहिँ बस्ती वातावरण नबनास् किन त्यो त पुरै गरिरहेको छ नि सबैले त्यहाँ होइन त्यो पनि छैन मैले त्यो सम्भावना ओलीको ओलीको नेतृत्वमा गठबन्धन बन्ने बन्ने सम्भावना सम्भावना कति छ सरकार अहिले ओलीको नेतृत्वमा मुस्किलै पर्छ किन भन्छ भने ओली कस्तो हुन्छ भने हुन त सार्भूत रूपमा जस्तो देवबा ओली प्रसन्न माधव मैले आधारभूत रूपमा अन्तर चाहिँ देख्दिनँ होइन मैले आधारभूत रूपमा देशको निम्ति है देशको हितको कोणबाट मैले अन्तर देख्दिनँ तर अन्तर के हो भन्छ भने कसले कति खुलेर चाहिँ काम गर्न सक्छ होइन को कति खुल्न सक्दैन मात्राको अन्तर हो होइन जोखिम लिने नलिने अन्तर हो जस्तो वरिको पालामा चाहिँ तपाईँको एमसिसी किन पारित भएन किन एमसिसीलाई खतरनाक ढङ्गले चाहिँ तपाईँ त्यो सजाउने चाहिँ ओलीकै सरकार हो एमसिसीको जो मूल सम्झौता भएको छ नि सत्रमा ज्ञानेन्द्र कार्गीले गरेको त्योभन्दा डरलाग्दो पूरक सम्झौता युवराज चाहिँ गरे उन्नाइसमा होइन संसदबाट पारित गर्नुपर्ने प्रावधान पनि पछि थपिएको छ पछि थपिएर मूल सम्झौता संशोधन गरे हो भनेपछि अब यस्ता काम ओलीले नगरे होइन तर चाहिँ के हुन्छ भने ओलीको पारामा किन भन्छ भने उनको रोल माओवादीको टाउकामा थोपडिदिने होइन माओवादीले हुँदैन भन्ने अमेरिकनसँग बस्ने आफूले चिनियासँग जोखिम नबोल्ने जोखिम आफूले नबोल्ने त्यति हो एमसिसी उनको बाला सबैभन्दा उनाहेर होइन एमसिसी राम्रो हो गर्नुपर्छ त भने नि उनले उनले पारित गराउन नसक्या हो त्यसमा एउटा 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 कुरा सुनिन्छ नि बाहिर म अन्तिम अन्तिमतिर चाहिँ कुरा पनि लामै भयो रवि लामी छानेको इन्टी चाहिँ राप्रपाको जसरी उदय भइरहेको थियो अथवा राजेन्द्र लिङ्गेयनको क्रेज जसरी बढिरहेको थियो उनको पखेटा काट्नलाई अथवा उनलाई साइज ल्याउनलाई रवि लामी छानेलाई उठाइयो त्यो डिजाइन सफल पनि भयो भन्छ हो यो अब राप्रपा मात्रैलाई रोक्न त भन्न हुँदैन किन भन्छ भने उनीहरू आइसकेपछि त रोक्न त सबैलाई रोक्यो नि किन राप्रपा मात्रै एउटा तपाईँले भने तपाईँले भनेको कुरो उचित कहाँ हो हुन्छ भने जस्तो उनीहरू नभइदिए भए काङ्ग्रेस एमाले प्रति राम्रो राम्रो जान्थ्यो त्यो सत्य हो होइन त्यो सत्य हो उनको मत बढ्थ्यो अरू दुई चार लाख बढ्नु सक्थ्यो तर चाहिँ ठ्याक्कै उनलाई रोक्न मात्रै चाहिँ त्यो गरा हो त्यो त्यस्तो चाहिँ होइन त्यस्तो चाहिँ गलत अर्थ लगाउनु हुँदैन त्यो अपुरो हुन्छ त्यस्तो कुरा अपुरो अपुर अब तपाईँले भने जस्तो हामी प्रसव पीडामा छौँ एउटा निकास हामीले खोजिरहेछौँ यो संसदको आयु पनि यहाँले एक डेढ वर्षभन्दा बढी देख्नु भएन विश्व राजनीतिको असर यहाँ देखिन्छ भनेर अब जनताहरू एक प्रकारले अन्यलमा छन् तराइमाम अवस्थामा छन् को भन्ला प्रधानमन्त्री अब ठ्याक्कै अब पहिलो पहिलो को बन्ला प्रधानमन्त्री को भन्ला राष्ट्रपति जसरी बाबुरामको नाम पनि चर्चामा ल्याइएको थियो के देख्नु नानी प्रधानमन्त्री त अहिले मैले जस्तो शेरबहादुरको मैले विकल्प देख्दिनँ अहिले अहिले तत्काल हे बढी भयो भने के हुन्छ भने जस्तो इन्डियनहरूले कहीँचाइ कैँची लगाएर जस्तो अब शेरबहादुर हुन नसक्ने अवस्थामा अथवा हुनु शेरबहादुरहरूलाई छोडिदिनुपर्छ भनेर त्यस्तो इन्डियन्सहरूसँग पनि अलिकति सन्तुलन मिलाउनुपर्ने त्यस्तो कन्डिसन यताउति आयो भने बिचको पात्र बिचको पात्र जस्तो माओवादी जो अगाडि सारिरहेको छ रामचन्द्र पौडेलको पनि हुनसक्छ काङ्ग्रेसीहरूको कुरा सुन्दा होइन कहिले चिठा त्यतातिर पनि चाहिँ तपाईँको फजिन सक्छ जानसक्छ भन्ने कुरो पनि छ तर अहिलेसम्मको सम्भावना शेरबहादुरै हो गगनको चाहिँ तयारी हो मैले बुझेको एक वर्षको निम्ति तयारी हो यो मान्छेले अहिले एक वर्षको पछिको डिजाइन एक वर्षपछि क्लियरली आफ्नो एउटा टिम खडा गर्ने अमरिकरणको योजना हो अहिले मैले गगनको अहिले त के अरे चाहिँ शेखरभित्र पनि सहमति हुन्न मैले पाएको जानकारी अनुसार देउबा गुटले त गर्ने कुरै भएन अब कतिपय उनीभन्दा सिनियर मान्छेहरू त उडाइरहेछन् होइन यो चाहिँ तपाईँको के अरे चाहिँ उही बेला आएको हो नि त त्यो प्रकाशन महतको चुनाव हुँछ कहाँ छ कहाँ छ यिनी चाहिँ प्रधानमन्त्रीका बाजा नबजाउ भनेर होइन अब यस्तो चाहिँ उनको पक्षमा छैन त्यस्तो पात्र हास्यास्पद हो उनले मनोविज्ञान हिसाबले चाहिँ त एट्याक गरेर अरूमाथि माथि एट्याक गरेर त्यो स्थापित स्थापित हुन के जस्तो शेरबहादुरको चाहिँ त समानान्तर अर्को चाहिँ प्रतिपक्ष भन्या गगन हो भने त स्थापित त गर्नुपऱ्यो नि अनि राष्ट्रपति प्राश्ट्र राष्ट्रपति चाहिँ को बाबुरामकै सम्भावना हो बाबुरामको हुनसक्छ मैले देखेँ सम्भावना यद्यपि अहिले उनले व्यक्तिगत रूपमा मेरो आकाङ्क्षा छैन इच्छा छैन भनेका छन् भोलि चाहिँ होइन देशले आवश्यक देख्यो पार्टीहरूले आवश्यक देख्यो भन्छन् बाबुरामलाई माओवादी निकट ल्याएको त्यही कारण हो मैले बुझेको पहिलो भए तर अब यो सिनपछि अब चाहिँ त्यो सहमति कस कसरी बढ्ला म भन्न सक्दिनँ होइन जस्तो जस्तो चाहिँ रामचन्द्र रामचन्द्रकि प्रधानमन्त्री भएनन् भने रामचन्द्र रामचन्द्रीय कुरो पनि आइरहेछ छलफल चलफल ठाकुरको कुरो पनि महन्त ठाकुर पनि आइरहेछ जस्तो बाबुरामको कुरो पनि आइरहेछ तर सरकारको कम्पोजिसन जे भए पनि अहिले मैले के बुझ्छु भन्छ भने इन्डियनहरूलाई त्यति नराम्रोसँग बिचकाइ नहाल्ने होइन अमेरिकनहरूको रणनीति त्यहाँ जाँदैन अहिले होइन इन्डियन इन्डियनहरूलाई कमजोर बनाउने तर पुरै बिछाइ नहाल्ने तर चिन त खास भूमिकामा देखिएन नि यत्रो चुनाव भयो नै चिनको यस्तो छ चिनको मेरो आफ्नो बुझाइमा एउटा त उनको जस्तो राजनीतिक हिसाबमा जस्तो अरू शक्तिहरू आउँछन् नि जस्तो मान्छे किन्ने पैसा लगानी गर्ने आदि इत्यादि अब चिनको त्यस्तो छैन पहिलो कारण होइन पहिलो ने, कारण नेपालको भुरानीति उनले जसरी चल्या छन् त्यो ढङ्गले आफू अनुकूल बनाउने भुरानीति होइन दोस्रो चिनको कस्तो हो भन्छ भने उनीहरूको मैले त्यो समस्यै भन्छु होइन यस्तो जटिल परिस्थितिमा उनले चाहिँ सत्तामा रहेका सत्तामा सरकारमा रहेका मान्छेहरूसँग अलिकति कसैलाई फकाएर कसैलाई भात खुवाएर कसैलाई भ्रमण गराएर कसैलाई दबाब दिएर आफ्नो हित विरुद्ध काम गरेर नदिने होइन प्रयोग गर्ने कोणमा मात्रै सीमित छ त्योभन्दा बाहिर चिनाहरूले सम्पर्क सम्बन्ध त्योभन्दा तल तो जस्तो इन्डियन र पश्चिमाहरूको चाहिँ मासमी जान्छन् होइन जस्तो किने पनि सहयोग जुन अर्थमा बुझ्नु कसैले किन्छन् तर चिनियाहरूको त्यो ढङ्गले जस्तो देशभक्त यताउति छन् नि उनलाई पनि कुनै न कुनबाट चाहिँ उनले प्रयोग नगरे पनि एउटा नेपालकै हितको निम्ति काम गर्ने मान्छेहरूलाई प्रोटेक्सन गर्नुपर्छ भनेर त्यस्तो काहीँ प्रशय दिएको मैले देख्दिनँ होइन त्यस कारणले उनीहरू चाहिँ यस्तो जस्तो सबै दल जब मिसनमै आएका हुन् भने यिनीहरूबाट चाहिँ तपाईँको चिनाहरूले चाहिँ सोचेको अब अथवा उनले आफ्नो अहित विरुद्ध काम नहोस् हित विरुद्ध भन्ने त्यो होला भनी चाहिँ उनको सोच कति परिपक्व हो म म त्यो बुझ्दिनँ त्यस कारणले चिनाहरूको प्रयोग गर्ने मात्रै हो उनको आफ्नो भन्ने यहाँ कोही पनि छैन अब म अन्तिममा बिट मार्नलाई चाहिँ रुसमा पुग्छु यहाँसँग जस्तो रुस र युक्रेनको लडाइँ चलिरहेछ रुसको सम्पत्ति रोक्का गरेछ युले रोक्का गरेको सम्पत्ति चाहिँ जफत गर्न चाहिँ युले प्रस्ताव गर्यो युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डे लेनले चाहिँ एउटा विज्ञप्ति जारी गरेर त्यो सम्पत्ति जफत गर्न चाहिँ माग गरेकी छन् प्रस्ताव गरेकी छन् यसले के हुन्छ रुथ झन् थप चिडाउने हुन्छ कि होइन त्यो त्यो अहिले सक्दैनन् त्यो चाहिँ माग यस्तो छ युरोपियन युनियनभित्र कस्तो छ भन्छ भने त्यहाँ एकदम खाँटी प्रो अमेरिकनदेखि लिएर अमेरिका विरोधी शक्तिहरूको धेरै खिचडी छ होइन जस्तो यो बिचबिचमा कुरो उठाउँछन् नि यो प्रो अमेरिकनहरू ठ्याक्कै अमेरिकन मिसनमा छन् नि जस्तो ब्रिटिसहरू जस्तो उनले उठाउने कुरा हो होइन अब त्यति मात्र होइन युरोपियनहरूको अर्को समस्या के छ भन्छ भने रुसको विषयलाई लिएर अथवा चाहिँ अन्तर्राष्ट्रिय मामिलालाई लिएर युरोपियन युनियनभित्र ठुलो विभाजन आइसकेका छ जस्तो हङ्गेरी झन्नै झन्नै घोषित नभएको हो युबाट अलग जस्तो छ सर्बियाको स्थिति त्यही छ होइन अरू कतिपय जस्तो देशहरूको पनि त्यही देखिन्छ त्यो मात्र होइन युरोपमा अर्को समस्या छ यो सबै चिज हेर्नुपर्छ युरोपमा चाहिँ पुराना ऋषि र तुसहरू अब आपसमा बल्झिन थाले हन् होइन जस्तो हिजो दोस्रो विशुद्धको बेला पहिलो विशुद्धको बेला भाका दुश्मनी लडाइँ मारकाटहरू अब अहिले उठिरहेछन् जस्तो दुई चारवटा कुराहरू अहिले पछिल्लो मुखी फरेर बाहिर आएका जस्तो पोल्यान्डले जर्मनीमाथि आरोप लगायो आरोप के लगायो हुन्छ भने जर्मनीले दोस्रो विशुद्धपछि जर्मनीबाट हामीले जर्मनीबाट काटेर हा हामीलाई दिएको भूभाग जर्मनले फेरि फिर्ता गर्ने षड्यन्त्र गरिरहेछ भन्ने यु पोल्यान्ड बोलिसक्यो होइन अनि चाहिँ तपाईँको हङ्गेरी बोल्यो अस्ति अस्ति चार पाँच दिन अगाडि पोल्यान्डको जो पश्चिमी भाग हो नि त्यो पोल्यान्डको पश्चिमी भाग हाम्रो हो यो जबरजस्ती कब्जा गरेको हो भने हङ्गेरी बोलिसक्यो होइन अब अब अब, अब, अब के अरे चाहिँ तपाईँको अमेरिकन अमि एकातिर अमेरिकनहरूले पोल्यान्ड र चाहिँ जस्तो युक्रेनका मान्छेलाई प्रयोग गरेर जर्मन र चाहिँ फ्रान्स विरुद्ध चाहिँ आक्रमण गरिरहेका छन् अर्कोतिर पोल्यान्ड भयो हङ्गेरी भयो सर्बिया भयो जस्तो कोसोबोलाई लिएर सर्बिया भयो अथवा पोल्यान्ड भयो यिनका बिचमा हिजका दुश्मनीहरू भइसिरहेछन् र पोल्यान्डले त दोस्रो विशुद्धमा हामीलाई पुर्याएको नोक्सानी बापत होइन दस ट्रिलियन दस ट्रिलियन चाहिँ तपाईँको युरो क्षतिपूर्ति दिनुपर्छ भनेर पोल्यान्डले निर्णय गरेर माग गरिसक्यो भएन त त्यो त जर्मनसँग त दुश्मनी पनि वातावरण यो चक्रमा फ्याएको छ युरोप अहिले होइन एक त आपसमा पुराना दुश्मनी दोस्रो रुसी नीतिलाई लिएर सुरु भएको फुट र अमेरिकासँग हुँदैको विभाजन अब जर्मनी यत्रो निर्णय गरेर रुससँग थ्याक्छ भन्ने मैले सम्भावना देख्दिनँ हो त्यो चाहिँ जस्तो युको निर्णय भइदिया भए त अर्को कुरो हुन्थ्यो अब युको अध्यक्षले बोल्यो ऊ व्यक्ति हिसाबले प्रस्ताव गरे होइन त्यो त अमेरिकाले पनि भनिएको छ त्यो अहिले होइन उनले फरवरीदेखि आक्रमण गरेदेखि त्यो सिज गरेका छन् त्यो सिज गरेकोलाई चाहिँ जफत गरेर युक्रेनको पुनर्निर्माणमा लगाउनुपर्छ भन्ने हिँडको कुरो छ त्यो भनेको युद्धको घोषणा हो हामीले बुझ्ने झन् अर्काको सम्पत्ति अर्काको सम्पत्ति सिज के अरे जफत गरेर खानी भनेको युद्धको घोषणा हो अहिले चिनसँग युक्रेनको स्वाटै सम्बन्ध बिग्रियो नि अहिले पछिल्लो एउटा कारणले के त्यत्रो सहयोग गर्दा आएको थियो चिनले उसले के गर्यो भन्छ भने एउटा चाहिँ उसमा के ऊर्जाको के अब कम्पनीमा लगाएको उसको सेयर जो हो नि त्यहाँ त सैन्य शासन लगाएको छ अघोषित त्यसलाई राष्ट्रियकरण गरिदियो चिना सम्पत्ति सबै चाहिँ तपाईँको जफत गरिदियो अनि चिनले चाहिँ यत्रो विरोध गरिरहेछ यो भनेको चाहिँ डकैती हो अब यस्तो गरेपछि कसले कसलाई विश्वास गर्ने अनि यिनीसँग कारोबार व्यापार कसैले गर्छ भोलि अर्काको सम्पत्ति जफत गर्ने भनेपछि त डकैती हो अब त्यो स्तरमा जानेहरू अहिले चाहिँ सक्दैनन् त्यो दबाब दिनुको निम्ति प्रबन्ध नगरेका छन् त्यो के हो भने चाहिँ पनि एक खालको विषिप्तता हो जस्तो उनले जो के गर्न सकिरहेको छैन नि त्यसबाट एउटा आक्रोश हुन्छ कुण्ठा हुन्छ त्यो ओखल्ली कुरा मात्रै हो त्यसले चाहिँ त्यो त्यो दिशातिर गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन बस् समय दिनुभयो राष्ट्रियसँगै अन्तर्राष्ट्रिय राजनीतिका बारेमा जानकारी गराइदिनु भयो आम दर्शकमा सुसूचित पारिदिनु भयो यो महत्त्वपूर्ण सम्वादका लागि र समयका लागि यहाँलाई हार्दिक धन्यवाद हजुर धन्यवाद यहाँ